Galaxy News Hour Live. सरकारी कार्यालयका अनियमितता र भ्रष्टाचार जन्य आर्थिक क्रियाकलाप औलाउने प्रमुख दायित्व हो महालेखा परीक्षकको। तर तिनै महालेखा परीक्षकको कार्यालयका लेखा परीक्षकहरू नै भ्रष्टाचारमा लिप्त भएको खुलासा भएको छ। स्वयं महालेखा परीक्षकको यसमा स्वीकारोक्ति छ। लेखा परीक्षकहरूले नै सिडिओदेखि न्यायाधीशबाट समेत घुस लिने गरेको महालेखा परीक्षकले हाँकाहाँकी भनेका छन्। लेखा परीक्षणको हाउगुजी देखाउँदै करोडौंको भ्रष्टाचार लुकाउन लेखा परीक्षकहरूले नै सहयोग गर्नुले मुलुक भ्रष्टाचारमा कसरी चुर्लुम्म भएको छ भन्ने स्पष्ट हुन्छ। महालेखा परीक्षकले मात्र होइन, राष्ट्रपति, प्रधानमन्त्री र प्रधान न्यायाधीशले समेत देशमा आर्थिक अनुशासनहीनता र कुशासन बढेको सार्वजनिक रूपमै भनिरहेका छन्। अर्थात् सार्वजनिक निकायमा हुने भ्रष्टाचारबारे उच्च ओहदामा हुने हरेक पदाधिकारी जानकार छन्। विडम्बना के छ भने राज्यका उच्च पदमा विराजमान पदाधिकारी समेत आँखै अगाडि देखिएको बेथिति र भ्रष्टाचार रोक्न भने लाचार छन्। भ्रष्टाचार नियन्त्रण गर्न कुन शक्तिले उनीहरूलाई रोकिरहेको छ? ग्यालेक्सी न्युज आवरमा आज हामी यही प्रश्नमा केन्द्रित हुनेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। लेखा परीक्षणका क्रममा महालेखाका कर्मचारीले सिडिओ र न्यायाधीशबाट समेत घुस लिने गरेको खुलासा। महालेखा परीक्षक शर्मा भन्छन्, कति बहादुर लेखा परीक्षक। बजेट पारित भए लगत्तै सत्ता गठबन्धन भित्रैबाट बागमतीमा मुख्यमन्त्री फेर्ने कसरत। कांग्रेस र माओवादी सांसदको हस्ताक्षर सङ्कलन। केन्द्रीय समिति बैठकको मुखमा कांग्रेस संस्थापन इतरको छुट्टै भेला। देउबाले वैधानिक तवरले पार्टी सञ्चालन नगरेको आरोप लगाउँदै रचनात्मक विद्रोहको चेतावनी। आर्थिक वर्ष सकिन लाग्दासम्म विकास बजेट 40% पनि नाघेन। अक्षमता लुकाउन सरकारी अधिकारीद्वारा एक अर्कामाथि दोषारोपण। र चिनिया शासन पुनर्बहालीको 25औं वर्षगाँठ मनाउन राष्ट्रपति सी जिनपिङ हङकङमा। हङकङले एक देश दुई नीति राम्रो प्रणाली भन्ने प्रमाणित गरेको टिप्पणी। सबै सरकारी एवं सार्वजनिक संस्थाहरूको आम्दानी र खर्चको हिसाब ठिक ढङ्गले राखे नराखेको हेर्ने संवैधानिक निकाय हो महालेखा परीक्षकको कार्यालय। यस शक्तिशाली निकायका प्रमुख हुन् टङ्कमणि शर्मा। उनले संसदीय समितिमा महालेखा परीक्षकका कर्मचारीहरूका बारेमा यस्तो खुलासा गरेका छन् कि त्यो सुनेर सांसदहरू समेत आश्चर्यचकित भएका छन्। महालेखा परीक्षकको कार्यालयले वर्षेनी सरकारी खर्चको हिसाब किताब जाँच्छ, लेखा परीक्षण गर्छ। यसरी लेखा परीक्षण गरिरहँदा महालेखा परीक्षकको कार्यालयबाट खटेका कर्मचारी फिल्डमै नपुगिकन होटलमा लजमा बसेर हिसाब किताब मिलाउने गरेको आरोप लाग्ने गरेको छ। लेखाका कर्मचारी कार्यालयका प्रमुखसँग मिलेमतो गरी हिसाब किताब मिलाउने गरेको आरोप समेत लाग्ने गरेको छ। महालेखा परीक्षक टङ्कमणि शर्माको एउटा बयानले यो कुरालाई अझै पुष्टि गरेको छ। राष्ट्रिय सभाको संघीयता कार्यान्वयन अध्ययन समितिले छलफलका लागि बुधबार महालेखा परीक्षक लगायतलाई बोलाएको थियो। संघीयता कार्यान्वयनका चुनौती के हुन् भन्ने छलफलको विषय थियो। महालेखा परीक्षक टङ्कमणि शर्मालाई सांसदहरूले लेखा परीक्षणका क्रममा परीक्षकहरू नै भ्रष्टाचार लुकाउन घुस खाने गरेको प्रसङ्ग उठाए। शर्मा सांसदहरूभन्दा एक कदम अगाडि बढेर महालेखाका कर्मचारीले कसरी घुस खान्छन् भन्ने खुलासा गरिदिए। साउन 1 गतेदेखि नै लेखा परीक्षणमा मिलाइदिने नाममा पैसा उठ्ने गरेको उनको भनाइ थियो। देशैभरि साउनको 1 गतेदेखि नै साउनको 1 गतेदेखि विभिन्नका नाममा पैसा उठाएको हुन्छ। प्रत्येक चिज खाँदाखेरि आलेको मलेको भन्दा चाहिँ आलेको मलेको हाकिमले के यस्तो अब त्यो कसले लिन्छ कसले लिँदैन आफ्नो विषय हो। जसमा मेरो छ सन्दर्भ
ठ्याक्कै थाहा हुनु त्यसको जाग पहिलो त सुनिहाल्छ काममा आज त राख्दैन दोस्रो उसलाई चाहिँ बिगारिएको छ पोर्साल पनि यसको सुने तर 40 जना कर्मचारी एक सिजन काम इन्भेस्टिगेसन गर्नुको लागि वन शिक्षा प्रहरी र सेनाबाट मात्र होइन सिडिओ र न्यायाधीशबाट समेत आफू माथका कर्मचारीले घुस खाने गरेको उनले बिना हिचकिचाहट बताए। तर जसलाई लेखेर पठाए पनि फलाना लिएको छ मान्छेले नाम भन्छ होइन वन कार्यालयबाट लियो शिक्षाबाट लियो स्वास्थ्यबाट लियो पासबाट लियो पुलिसबाट लियो सिडिओबाट लियो अनि कहिले त मलाई बहादुरी जस्तो पनि लाग्छ कि सिडिओसँग पैसा खाने यो कर्मचारी हो पुलिससँग पैसा खाने यो लेखा परीक्षणमा महालेखा परीक्षकको कार्यालयमा खटिएका कर्मचारी होटलमै बसी विवरण मगाएर प्रतिवेदन तयार पार्ने गरेको भनी आलोचना हुँदै आएको छ। महालेखा परीक्षकले पनि यसरी होटलमा बस्दा सम्बन्धित कार्यालयले सबै खर्च बेहोर्ने, घुमफिर, खानपिन लगायतका व्यवस्था सम्बन्धित कार्यालयले नै गर्नु परेको गुनासो आफूसँग आइपुगेको अनुभव सुनाए। सांसदहरूले पनि मोटो रकम लिएर अनियमितता ढाकछोप गर्ने प्रवृत्तिबारे थप स्पष्ट पारिदिन भनेका थिए। एक थरी चाहिँ परीक्षकहरूले चाहिँ अब धम्काएर रसिद बनाएर हिसाब बिगारिदिन्छु भनेर पनि त्यो रिपोर्ट लेखिदिन्छु भनेर थर्काएर पनि खाने चलन छ। त्यो त एकदम नराम्रो प्रवृत्ति भयो। एक थरी के छ भने अब एक थरी चाहिँ कर्मचारी प्रशासकीय कर्मचारीहरू निजामती कर्मचारीहरू वा आयोजना प्रमुखहरू जोसुकैले पनि त्यहाँ गडबड गरिहाल्ने अनि फेरि उनीहरूसँग मिलेर भागभन्डा गर्ने कि त्यो खालको दुईटै प्रवृत्तिहरू छ। त्यो दुईटै प्रवृत्ति मुलुकका लागि जनताका लागि विकासका लागि हानिकारक हो। महालेखा परीक्षक शर्माले भने घुस खाने भन्दा खुवाउने नै खत्तम भएको टिप्पणी गरे। नम्बर 2 त्यो पदा त्यस्तो ठाउँमा बसेका मान्छे हाम्रो मान्छेलाई पैसा दिन्छ तीभन्दा खतम को हुन्छ। यसरी मैले चाहिँ विश्लेषण गर्ने गर्छु कहिले काहीँ र म पठाइदिन्छु यस्तो यस्तो आज मेरो त्यहाँ केही भाव बुझिरहेको छु लेखेर पठाउनु त होइन होटलमा बसेको थियो आफै पत्रिका हो गेस्ट हाउसमा बसेको थियो आफैले खायो आफैले पैसा दिनु भएको छ त्यही हाम्रो शर्माको यो अभिव्यक्ति संसदीय समितिमा पनि अभिलिखित छ। संसदीय समितिमा महालेखा परीक्षकले नै यो हदसम्मको खुलासा गरिरहँदा सांसदहरू भने नाजवाफ जस्तै भए। महालेखा परीक्षकको कार्यालयले गत आर्थिक वर्षमा 5400 कार्यालयको 53 खर्ब 28 अर्ब रुपियाँ बराबर सरकारी खर्चको लेखा परीक्षण गरेको थियो। क्यामेरामा जय तामाङ र सबिन महर्जनका साथ जितेन्द्र झा, ग्यालेक्सी फोके, काठमाडौँ। महालेखा परीक्षक मात्र होइन, देशका सबैजसो उच्च ओहदामा हुने पदाधिकारीलाई थाहा छ कि कहाँ र कसरी भ्रष्टाचार भइरहेको छ भनेर। किनभने बहालवाला मन्त्रीदेखि प्रधान न्यायाधीश र राष्ट्रपति सम्मैले सार्वजनिक मञ्चबाट भनिरहेका छन् देश भ्रष्टाचार र कुशासनमा डुब्यो। तर समस्या के छ भने सबैले देखेको भ्रष्टाचार नियन्त्रणमा प्रभावकारी कदम चाहिँ कसैले चाल्दैन। कुनै पनि कार्यालयको काम र आयव्ययलाई चुस्त दुरुस्त राख्न लेखा परीक्षण गरिन्छ। सरकारी एवं सार्वजनिक संस्थाको आयव्यय ठिक ढङ्गले गरिएको छ कि छैन भनेर महालेखा परीक्षकको कार्यालयले जाँच्छ। यसो गर्दा आयव्ययको नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य समेतका आधारमा लेखा परीक्षण गर्छ। त्यही संवैधानिक अङ्गको वार्षिक उत्सव कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकको सुशासनको अवस्थामा यसरी टिप्पणी गरिन्। पछिल्लो समयमा नवस्थापित स्थानीय तहका निकायहरूमा अनियमितता वृद्धि हुँदै जानु चिन्ताको विषय बनेको छ। हाल स्थानीय तहको निर्वाचन सम्पन्न भई नयाँ नेतृत्वले सम्हाल्ने क्रम सुरु भइसकेको सन्दर्भमा नयाँ नेतृत्वले विगतका कमजोरी नदोहोरिने गरी आर्थिक अनुशासनको पालना गर्नुपर्दछ। संघीय संसदको रोस्टममा उभिएर कानुन मन्त्री सगौरव बन्छन् न्यायालयमा विकृति विसङ्गतिको बिउ नै न्यायाधीश नियुक्तिदेखि सुरु हुन्छ। न्याय परिषदका पदाधिकारीले गोजीबाट नाम निकाल्छन् र न्यायाधीशको जागिर दिन्छन्। म कानुन मन्त्रीको जिम्मेवारी सम्हालिसकेपछि म न्याय परिषदको पनि पदेन सदस्य हुने भएको कारणबाट विकृति र विसङ्गतिको सुरुवात हुने भनेको न्यायाधीश नियुक्तिबाट हो।
हामीले न्यायाधीश नियुक्ति गर्दा योग्यता, क्षमता र उसको निष्पक्षता र उसले आजसम्म गरेर आएको कामको आधारमा त्यो न्यायाधीशको निम्ति योग्य छ कि छैन भन्ने आधारमा हेरेनौँ। मेरो मान्छे र तेरो मान्छे भनेर हामीले न्यायाधीशहरूको नियुक्ति गऱ्यौँ। त्यसले गर्दाखेरि पटक पटक न्यायपालिकाभित्र राजनीतिक नियुक्ति भयो भन्ने टिप्पणीहरू पनि आयो। मन्त्रीले प्रयोग गरेको राजनीतिक भाषा ओझेलमा पर्ने गरी प्रधान न्यायाधीश झन चर्को स्वरमा भन्दैछन् न्यायाधीश नियुक्तिमा भागभण्डा नै न्यायिक व्यथितिको मूल हो। न्यायपालिकामा धेरै समस्याहरू छन्। पूर्व वक्ता मित्रहरूले भनिसक्नुभयो, जिल्ला अदालतमा त्यति समस्या छैन, उच्च अदालतमा पनि त्यति समस्या छैन। समस्याको जड, समस्याको भण्डार भनेकै सर्वोच्च अदालतमा देखिया छ। अब कारक तत्त्व के हो भन्ने कुरा फेरि मैले बताइरहनु पनि आवश्यक छैन। सबैको अघितिर सर्लङ्गै छ। राज्य यन्त्रभित्र सुशासन छैन भन्ने सबै निकायका प्रमुखलाई जानकारी छ। कुन संस्था कसरी बिग्रिएको छ भन्ने पनि सबैलाई थाहा छ। तर समस्या के भने ती सबै पदाधिकारी आफू मातहतको व्यथिति पालेर बसेका छन्। तिनलाई निर्मूल गर्ने हुटुटी र पहल कदमी कसैमा देखिँदैन। अब प्रश्न उठ्छ, आँखै अगाडि देखिएको व्यथिति र भ्रष्टाचार विरुद्ध कारबाहीमा उत्रिन केले छेकेको छ? बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। प्रमुख जिल्ला अधिकारी र न्यायाधीश समेत घुस दिएर आफूले खाएको घुस एवं भ्रष्टाचारको ढाकछोप गर्छन् भने यहाँ अब चोखो को छ भनेर खोज्नुपर्ने हुन्छ। किनभने सिडिओ जिल्ला तहका भ्रष्टाचार नियन्त्रण गर्ने प्रमुख अधिकारी हुन्। न्यायाधीशले त झन् घुसखोरलाई दण्डित नै गर्नुपर्छ। अब केही न्युज संक्षेपमा। प्रदेश सभाबाट बजेट पारित भएकै दिन बागमती प्रदेशमा सरकार परिवर्तनको तयारी सुरु भएको छ। सत्ता गठबन्धनका कांग्रेस र माओवादी केन्द्रले एकीकृत समाजवादीबाट मुख्यमन्त्री बनेका राजेन्द्र पाण्डेलाई हटाउने तयारी स्वरूप सांसदको हस्ताक्षर सङ्कलन गरेका छन्। पाण्डेको स्थानमा कांग्रेसका इन्द्रबहादुर बानियालाई मुख्यमन्त्री बनाउने दुई दलको तयारी छ। तर कांग्रेस र माओवादी केन्द्रसँग सरकार बनाउन आवश्यक पर्ने सांसद छैनन्। पाण्डेले 6 महिनापछि राजीनामा दिने सहमति कार्यान्वयन नगरेको कांग्रेस र माओवादी केन्द्रको आरोप छ। पाण्डे कार्तिक 11 गते कांग्रेस, माओवादी केन्द्र र जसपाको सहयोगमा मुख्यमन्त्री बनेका थिए। प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवाको कार्यशैलीलाई लिएर प्रमुख सत्तारूढ नेपाली कांग्रेसभित्र असन्तुष्टि चुलिएको छ। असन्तुष्टि स्वरूप संस्थापन इतर खेमाले आज आफूपक्षीय नेताको भेला गरेको छ। सभापतिमा देउवासँग पराजित शेखर कोइरालाले बोलाएको भेलामा महामन्त्री गगन थापा पनि सहभागी भएका छन्। भेलाले सभापति देउवाले पार्टीलाई विधानसम्मत चलाउन नसकेको निष्कर्ष निकालेको छ। भेलाले देउवामाथि पार्टीभन्दा सत्तालाई केन्द्रमा राखेर काम गरेको आरोप लगाउँदै रचनात्मक विद्रोहको चेतावनी दिएको छ। भेला भोलिका लागि पनि बोलाइएको छ। पार्टीको महाधिवेशन भएको 6 महिना बित्दा पनि देउवाले पार्टीका विभाग गठन गरेका छैनन्। विधानमा 6 महिनाभित्र विभाग गठनको व्यवस्था छ। यसैबीच सभापति देउवाले असार 27 गते केन्द्रीय समितिको बैठक बोलाएका छन्। स्थानीय तह निर्वाचनको समीक्षाका लागि बैठक बोलाइएको हो। निर्वाचन आयोगले प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा विद्युतीय मेसिन प्रयोग गर्न सरकारसँग प्रस्ताव गरेको छ। आयोगले 2064 मा 6 वटा र 2071 मा 5 वटा निर्वाचन क्षेत्रमा विद्युतीय मेसिन प्रयोग गरिएको उदाहरण पेश गर्दै प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा विद्युतीय मेसिन मार्फत मतदानका लागि आफू तयार रहेको बताएको हो। उसले विद्युतीय प्रणालीबाट मतदान गराउने भए आफूलाई साउनभित्रै मेसिन उपलब्ध गराउन सरकारलाई पत्राचार गरेको छ। आज प्रेस विज्ञप्ति जारी गरी विद्युतीय मेसिन सम्बन्धमा गृह मन्त्रालय मार्फत मन्त्री परिषदमा लेखी पठाएको उल्लेख गरेका छन्। आगामी आर्थिक वर्षको बजेटमाथि छलफल गर्न बोलाइएको सुदूरपश्चिम प्रदेशसभा बैठक स्थगित भएको छ। गठबन्धन दलकै केही प्रदेशसभा सदस्य र प्रमुख प्रतिपक्षी नेकपा एमाले बजेट संशोधन गर्नुपर्ने अडान नछोडेपछि बैठक अनिश्चितकालका लागि स्थगित गरिएको हो। सरकारमाथि आर्थिक अनुशासन उल्लङ्घन गरी बजेट ल्याइएको आरोप छ। कार्यव्यवस्था परामर्श समितिको बैठकमा सत्तारूढ दलकै सदस्यले बजेट संशोधन गर्नुपर्ने अडान राखेका थिए।
गण्डकी प्रदेश सभा अन्तर्गतको अर्थ तथा विकास समितिको बैठक सभापति बाहेक अरू सदस्य उपस्थित नभएपछि स्थगित गरिएको छ। सभापति दीपक कोइरालाले बोलाएको बैठकमा समितिका कुनै पनि सदस्य सहभागी भएनन्। आमन्त्रित मन्त्री समेत नआएपछि बैठक स्थगित गरिएको हो। असार 1 गते बजेट प्रस्तुत भए यता गण्डकी प्रदेश सभा स्थगित छ। समितिले सभा चल्न नसक्नुको कारण खोज्न र सदन सञ्चालनका लागि निर्देशन दिन अर्थमन्त्रीलाई बैठकमा बोलाएको थियो। तर प्रतिपक्ष एमाले सदनमा गर्नुपर्ने बजेट छलफल समितिमा गर्न लागि भनी सदस्यलाई अनुपस्थित हुन सूचना नै जारी गरेको थियो। यो आर्थिक वर्ष भएको सरकारी खर्चको हर हिसाब फर्च्योट गर्न अब 10 दिन मात्र बाँकी छ। तर आजसम्म पुँजीगत तर्फ छुट्याइएको बजेटको 40% पनि खर्च भएको छैन। किन यो रोग कहिल्यै निको हुन सकिरहेको छैन? थप सामग्री अजय दासबाट। पुँजीगत बजेट खर्च नभएको यसपालि मात्र होइन, 1 दशकदेखि यो समस्या झाँगिँदै गएको छ। काम नगर्ने कर्मचारीले दण्डित नगर्ने र खर्च गर्नै नसक्ने आयोजनामा पैसा छुट्याउने प्रवृत्तिले विकास निर्माणका लागि छुट्याइएको बजेट ढुकुटीमै थन्किन पुगेको हो। विकास बजेट खर्च नहुने समस्या नेपाली अर्थतन्त्रको दीर्घ रोग जस्तै भएको छ। सरकारले विकास निर्माणमा खासै धेरै खर्च गर्ने गरी बजेट बनाउँदैन। यो वर्षको बजेटमा 100 रुपियाँ खर्च गर्दा 23 रुपियाँ मात्रै विकास आयोजनाका लागि छुट्याइएको थियो। बिहिबारसम्मको तथ्याङ्क हेर्दा 100मा 13 रुपियाँ मात्रै पुँजीगत बजेट खर्च भएको देखिन्छ। तल भत्ता र बाँडेचुँडीमा असाध्यै धेरै खर्चने सरकारले विकासका लागि छुट्याएको रकम खर्च गर्न नसक्दा अर्थतन्त्रका सबै पाटोमा असर पर्छ। आर्थिक वर्ष सकिनै लाग्दा धेरैजसो विकास मन्त्रालयले बजेटको आधा पनि खर्च गर्न सकेका छैनन्। विकास आयोजनामा खर्च हुनुपर्ने रकम सरकारी ढुकुटीमा थुप्रिँदा यसले अर्थतन्त्रमा बहुआयामिक असर पार्छ। आन्तरिक उत्पादनको खपत बढाउन मात्रै होइन, गाउँ गाउँमा पैसाको कारोबार बढाउन विकास आयोजनाले ठूलो सहयोग गर्छन्, रोजगारी बढ्छ। तर सरकारले विकास खर्च नगरिदिँदा यस्ता लाभबाट अर्थतन्त्र वञ्चित भइरहेको छ। यो यिनीहरूले केहीमा पनि रिस्क लिन चाहेन। अब किनभने कि त चुदम्मै प्रोसेस मिलाउनु पर्ने, प्रोसेस मिलाउनलाई एउटा समय बढी लाग्ने। हामीलाई समय हुँदाहुँदै त हामीले भने जस्तो विकास कार्यहरू अलि गर्न सकेका थिएनौँ। पहिल्यै पनि खर्च हुने बेला पनि हामीले गर्न सकेका थिएनौँ। हाम्रो जाने एचिभमेन्ट भनेको 50-60% मात्रै हो उपलब्धि भनेको। योजनाको उपलब्धि पनि त्यही हो। त्यसले गर्दाखेरि हामीले चाहिँ रिस्क लिएनौँ। त्यो पनि रिस्क लिन सक्ने अथवा चाहिने त्यही हिसाबको बनाउनलाई त यो ब्युरोक्रेसीलाई, गभर्मेन्टको जम्मै जिम्मेवार व्यक्तिहरूलाई चाहिँ त्यही अनुसारको चाहिँ सक्षम र चाहिँ उत्सुक क्षमतावान मात्रै क्यापासिटी बनाउने एउटा, अर्को चाहिँ त्यो चाहिँ रिस्क लिन सक्ने खालको इन्भाइरोमेन्ट पनि तयार गर्ने। कानुनले बजेट खर्च गराउने मामिलामा अर्थ मन्त्रालयलाई विशिष्ट अधिकार दिएको छ। 2 वर्ष अघि कार्यान्वयनमा आएको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले बजेट खर्च नगर्ने मन्त्रालयलाई बजेट रोक्का वा नियन्त्रण गर्ने, खर्च नभएको पैसा समर्पण गराउने, बजेट खर्चको अनुगमन गर्ने र रकमान्तर गर्ने अधिकार अर्थ मन्त्रालयलाई दिएको छ। विकास मन्त्रालयले खर्च नगर्दा सरकारकै कार्यक्षमतामा प्रश्न उठेको भनेर 2076मा संसदले अर्थ मन्त्रालयलाई असाधारण अधिकार दिने गरी कानुन बनाएको थियो। तर यसपछि पनि बजेट खर्च बढ्न सकेको छैन। तर अर्थका अधिकारीले विकास मन्त्रालयमाथि नै दोष थुपारेर आफूलाई पानीमाथिको ओभानो देखाउने प्रयास गरिरहेका छन्। प्रक्रियागत रूपमा अर्थ मन्त्रालयमै आएर बस्छ भन्ने कुरा चाहिँ होइन, यो चाहिँ होइन। र जहाँसम्म कुरा छ, अब त्यो आइसकेपछि अनावश्यक रूपमा यहाँ हासिल भयो अथवा यहाँ अड्कियो भने छ, त्यस्तो अड्केको अहिलेसम्म कुनै पनि छैन। तर एउटा गम्भीर विषय चाहिँ के हो भने हाम्रो जुन परियोजना आयोजनाहरूमा खर्च राखिएको हुन्छ, जस्तो यहाँलाई भन्ने हो भने अब राष्ट्रिय गौरवका आयोजनाहरू, राष्ट्रिय प्राथमिकताका रूपान्तरणकारी आयोजनाहरू छ, त्यहाँ चाहिँ यथेष्ट मात्रामा बजेट पनि पुर्याइएको हुन्छ, त्यहाँ बजेट विनियोजन गरेको पनि हुन्छ। र त्यहाँनिर त्यत्रो ठुलो हर्डल अब अर्थ मन्त्रालयको दृष्टिकोणबाट हेर्दाखेरि त्यत्रो केही पनि हुँदैन। ती परियोजनाहरूमा पनि सन्तोषजनक चाहिँ हाम्रो पुँजीगत खर्च भएको देखिँदैन। यसको अर्थ चाहिँ के हो भने यो चाहिँ वित्तीय उत्तरदायित्व ऐनबाट चाहिँ अर्थ मन्त्रालयमा सर्टेन अधिकारहरू अथवा नियन्त्रण चाहिँ भयो भन्ने विषय चाहिँ यो त्यो हिसाबले जान सक्दैन। बजेट खर्च बढाउने उपायकै रूपमा सरकारले कार्य सम्पादन सम्झौता गर्ने व्यवस्था गरेको छ। यस्तो सम्झौता अर्थ मन्त्रालयले बाँकी मन्त्रालय र निकायसँग गर्छ। विकास मन्त्रालयभित्र पनि
तहगत रूपमा यस्ता सम्झौता हुन्छन्। यस्ता नीतिगत सुधारका बावजुद उपलब्धि हात लागेको छैन। बरु अघिल्लो वर्षभन्दा विकास खर्चको प्रगति झनै कमजोर हुन थालेको छ। निर्माण सामग्रीको मूल्य बढेको भनेर निर्माण व्यवसायीहरूले काम रोक्दा सरकार टुलु हेर्ने र उनीहरूकै चाहना अनुसार निर्णय गर्ने भूमिकामा देखिएको छ। क्यामेरामा योगेश लामाका साथ बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। सरकारले भर्खरै मात्र 11% ब्याज तिर्ने गरी ब्याङ्कहरूसँग आन्तरिक ऋण उठायो। लक्ष्यको 83% हाराहारी राजस्व उठाइसकेको सरकारको ढुकुटीमा अहिले 58 अर्ब रुपियाँभन्दा बढी थुप्रिएको छ। सरकारले ढुकुटीमा थुपार्दा ब्याङ्कहरूमा पैसाको अभाव भएको छ। निजी क्षेत्रले ऋण लिएर लगानी गर्न पाएका छैनन्। विकासे मन्त्रालयले भने आर्थिक वर्ष सकिन 2 साता मात्र बाँकी रहँदा आधा बजेट पनि खर्चन सकेका छैनन्। अरू विकासे मन्त्रालयको त के कुरा गर्नु। 10 अर्ब 74 करोड पुँजीगत बजेट छुट्याएको अर्थ मन्त्रालय स्वयंले अहिलेसम्म 75 करोड अर्थात् 7% भन्दा बढी खर्च गर्न सकेको छैन। सबैभन्दा धेरै पुँजीगत खर्च छुट्याइएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई 1 खर्ब 46 अर्ब भन्दा बढी बजेट दिएको भए पनि उसले 61 अर्ब 49 करोड मात्रै खर्च गरेको छ। यो उसले पाएको पुँजीगत बजेटको 42% हो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले 38 अर्ब 23 करोड रुपैयाँ मध्ये 22 अर्ब 51 करोड खर्च गरेको छ। यो खर्चलाई प्रगति मान्नुपर्ने अवस्था छ। शहरी विकास मन्त्रालयका लागि 29 अर्ब 5 करोड बजेट छुट्याइएको थियो। उसले 47% अर्थात् 13 अर्ब 62 करोड खर्च गरेको छ। खानेपानी मन्त्रालयले 23 अर्ब 29 करोड पाएको थियो। उसले अहिलेसम्म 7 अर्ब 67 करोड अर्थात् 1/3 मात्रै खर्च गरेको छ। गृह मन्त्रालयको भागमा 11 अर्ब 27 करोड पुँजीगत बजेट छुट्याइएको थियो। त्यसको 50% अर्थात् 5 अर्ब 59 करोड रुपैयाँ खर्च भएको छ। 8 अर्ब 17 करोड बजेट पाएको रक्षा मन्त्रालयले जम्मा 41% अर्थात् 3 अर्ब 38 करोड खर्च गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले 5 अर्ब 33 करोड मध्ये 1/4 मात्र खर्च गर्न सकेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले 3 अर्ब 69 करोड बजेट मध्ये 1/3 पनि खर्च गर्न सकेको छैन। मन्त्रालयले अहिलेसम्म 1 अर्ब 22 करोड अर्थात् 33% मात्रै खर्च गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 2 अर्ब 25 करोड बजेट मध्ये 92 करोड 22 लाख मात्रै खर्च गरेको छ। यो विनियोजित बजेटको 41% हो। आफ्नो तलब भत्ता र सुविधामा छुट्याएको रकम पूरा खर्च गर्ने तर विकास निर्माणका काम गर्दै नगर्ने सरकारी संयन्त्रमा मौलाएको प्रवृत्ति उदेक लाग्दो छ। कर्मचारीले कामै नगर्ने र राजनैतिक नेतृत्वले कुर्सीमा पुग्नु नै सफलता ठान्ने परिपाटी रहेसम्म देशले विकासमा फड्को मार्ने कुरा गफको विषय मात्रै हुनेछ। अब केही न्युज संक्षेपमा। पशुपति मन्दिर परिसरमा राखिएको डिजिटल डिस्प्ले बोर्डमा अनियमितता भएको पुष्टि भएको छ। पशुपति क्षेत्र विकास कोषले 2076 चैत 7 गते साक्षी रेफ्रिजरेसन एन्ड सोलर इन्डस्ट्रिज प्रालीलाई 1 वर्षको भाडा बापत 42,74,000 रुपियाँ दिने सम्झौता गरेको थियो। तर महालेखा परीक्षकको आन्तरिक लेखा परीक्षणले बजार मूल्यभन्दा बढी रकममा सम्झौता भएको देखाएको छ। महालेखाले डिजिटल डिस्प्ले बोर्डमा बढीमा 14,04,000 रुपियाँ खर्च हुनेमा त्यसको 2 गुणा बढी रकममा सम्झौता गर्ने पदाधिकारीसँग असुल गर्न बनेको छ। डिजिटल डिस्प्ले बोर्डमा अनियमितता भएको समाचार हामीले वैशाखमै प्रसारण गरेपछि महालेखाले आन्तरिक लेखा परीक्षण गरेको हो। पोखरामा चिनिया नागरिकले सञ्चालन गर्दै आएको वज्र इन होटलमा प्रहरीले छापा मारेको छ। होटलमा अवैध गतिविधि भइरहेको आशंकामा प्रहरीले छापा मारेको हो। प्रहरीले 3 चिनिया नागरिक र 100 जना नेपालीलाई नियन्त्रणमा लिएर सोधपुछ गरिरहेको छ। उनीहरूको साथबाट केही थान ल्यापटप र 45 लाख रुपियाँ नगद बरामद भएको छ। साइबर अपराध सम्बन्धी गतिविधि भइरहेको आशंकामा जिल्ला प्रहरी कार्यालय कास्कीको टोलीले छापा मारेको हो। शेयर बजार परिसूचक आज 75 अङ्कले बढेको छ।
कारोबार खुलेदेखि नै लगातार बढेको नेप्से 2037 बिन्दुमा पुगेर बन्द भएको छ। असार 10 गते 1806 अङ्कमा झरेको नेप्से त्यस यता 6 कारोबार दिनमा 231 बिन्दुले बढेको छ। आज 2 अर्ब 45 करोडको सेयर किनबेच भयो, जुन 3 महिना यताकै उच्च कारोबार हो। बजारमा ठुलो गिरावटपछि सस्तो भएका केही कम्पनीका सेयर किन्न खरिदकर्ता हाबी भएकाले नेप्से बढेको हो। यस्तै सरकार र नियामक निकाय सेयर लगानीकर्ताका माग सम्बोधन गर्न लचिलो हुनु पनि बजार बढ्नुको कारण हो। मौद्रिक नीति बजार मैत्री आउनेमा लगानीकर्ता आशावादी छन्। लगानीकर्ताको सम्पत्ति आज 1 खर्ब 7 अर्बले बढेको छ। चिनिया राष्ट्रपति सी जिनपिङ हङकङ पुगेका छन्। बेलायती उपनिवेशबाट मुक्त गरी चीनलाई हस्तान्तरण गरिएको 25 वर्षको अवसर पारेर चिनिया राष्ट्रपति जिनपिङ आज हङकङ पुगेका हुन्। उनी हङकङमा सरकार प्रमुख जोन लीको शपथ ग्रहण समारोहमा सहभागी हुनेछन्। तीव्र गतिको रेलबाट यात्रा गरेका जिनपिङलाई विद्यार्थीले चीन र हङकङको झण्डा फहराएर स्वागत गरेका थिए। सन् 2017 पछि जिनपिङको यो पहिलो हङकङ भ्रमण हो। कोभिड महामारीपछि मुलुक बाहिर जिनपिङको यो पहिलो भ्रमण भएको रोयटर्सले जनाएको छ। जिनपिङले हङकङले एक देश दुई नीति राम्रो प्रणाली भन्ने प्रमाणित गरेको टिप्पणी गरेका छन्। इजरायलको संसद विघटन भएको छ। प्रधानमन्त्री नाफ्ताली बेनेटको क्रस पार्टी गठबन्धनले संसदमा बहुमत गुमाएपछि संसद भङ्ग भएको हो। संसद भङ्ग गर्ने विधेयक सांसदहरूले आज अनुमोदन गरे। संसद विघटनपछि कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी परराष्ट्र मन्त्री याइर ल्यापिडले सम्हालेका छन्। संसद विघटन हुने अवस्थामा पुगेपछि बुधबार प्रधानमन्त्री बेनेटले आफूले पुनः चुनाव नचाहेको बताएका थिए। इजरायलमा पछिल्लो समय राजनीतिक अस्थिरता बढेको छ। त्यहाँ प्रत्येक वर्ष जस्तो निर्वाचन भइरहेको छ। इजरायलमा 4 वर्षभन्दा कम अवधिमा 5औं पटक नयाँ चुनाव हुने भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले महिला साफ च्याम्पियनसिप नेपालमा आयोजना गर्न प्रस्ताव गरेको छ। बङ्गलादेशको ढाकामा शनिबारदेखि हुने साफ कङ्ग्रेसमा एन्फाले साफ च्याम्पियनसिप आयोजनाका लागि प्रस्ताव गर्ने भएको हो। साफ कङ्ग्रेसमा नेपालका तर्फबाट एन्फा महासचिव किरण राई, केन्द्रीय सदस्य विकास नारायण श्रेष्ठ र एनआरटी क्लबका अध्यक्ष सुन्दर नरसिंह जोशी सहभागी हुनेछन्। संसदले प्रभावकारी रूपमा काम गर्न सकेको छैन भन्नेमा सबै तहको राजनैतिक नेतृत्व सहमत छ। तर यसमा दोषी को भने चाहिँ एकले अर्कोलाई देखाउँछन्। संसद दिवसका अवसरमा आयोजित कार्यक्रममा आज यस्तै दृश्य देखियो। बाँकी साजना तामाङबाट। नेपालको संसदीय व्यवस्थाले 64 वर्ष पार गर्यो। 2016 असार 16 गते मध्यरातमा पहिलो पटक संसद बैठक बसेको थियो। त्यसकै सम्झनामा असार 16 मा संसद दिवस मनाउने गरिएको छ। 64औं संसद दिवसका अवसरमा पूर्व सांसद मञ्चले गरेको कार्यक्रममा संसदको घट्दो प्रभावकारितालाई लिएर चिन्ता व्यक्त भइरहँदा मञ्चमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले भने ठोस प्रतिबद्धता जनाएनन्। कतिपयले चाहिँ संसद प्रभावकारी नहुनुमा सांसदलाई दोष दिए। पिपीको विवाददेखि बजेट निर्माणमा अनधिकृत व्यक्तिको प्रवेशका विषयमा सांसदहरूले जवाफ माग्दा समेत संसद नगएका प्रधानमन्त्री देउवा संसद दिवसका अवसरमा पूर्व सांसद मञ्चले बिहिबार गरेको कार्यक्रममा प्रमुख अतिथि बने। व्यस्तताको कारण देखाउँदै उनले कार्यक्रमको सुरुवातमै समय लिएर बोले। करिब 7 मिनटको सम्बोधनमा उनले संसद, संसदीय समिति र सांसदले दिएका सुझावलाई सरकारले गम्भीरताका साथ लिने गरेको भने। सार्वजनिक जनताको सुख समृद्धि एवं सही लोकतान्त्रिक गणतन्त्रको रक्षार्थ अझै बढी सक्रिय सचेत कार्य गर्न अनुरोध गर्दछु। सङ्घीय संसद, संसदीय समितिहरू, सांसदको बहुतो सुझाव तथा निर्णयहरूलाई सरकारले प्राथमिकताका साथ कार्यान्वयन गर्नेछ भन्ने विश्वास दिएको छु। प्रधानमन्त्रीले संसद र सांसदका सुझावलाई गम्भीरताका साथ लिने गरेको भने पनि उनकै पछिल्ला गतिविधिले त्यसलाई गलत साबित गर्छन्। सरकार संसदप्रति जिम्मेवार नहुनुमा सांसदलाई पनि दोषी देख्छन् पूर्व सभामुख एवं नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेल। सांसदहरूमा हाजिर गरेर बैठकमा बस्दै नबसी टाप ठोक्ने विकृति बढेकाले त्यसको अन्त्य नभएसम्म संसद प्रभावकारी बन्न नसक्ने पौडेलको बुझाइ छ। सांसदको जिम्मेवार दायित्व निभाउनु पर्यो। हाजिर मात्रै गरेर चाहिँ सांसदको दायित्व हुँदैन। यहाँ आएर चाहिँ बाहिर सही गर्यो अनि एकैछिन यसो देखियो अनि त्यसपछि हिँडिदियो।
यसरी चाहिँ संसदको दायित्व हुँदैन। सांसदहरूले सबभन्दा पहिले सांसदहरूले आफ्नो संसदको दायित्व निर्वाह गर्नुपर्छ। सबैले आफ्नो ड्युटी पुरा गर्नुपर्छ। अनि मन्त्रीले पनि संसदप्रति एकाउन्टेबिलिटी, राज्य सरकारले पनि उत्तरदायी हुनु पर्यो। संसदको आवाजलाई उसले चाहिँ सुन्नु पर्यो। कार्यक्रममा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द वन्दीले भने नामी तोकेर केही सांसदको सक्रियताको चर्चा गरे। सांसदको सक्रियताले सरकारलाई संसदप्रति जवाफदेही बन्न बाध्य बनाउने उनको भनाइ थियो। मलाई भन्न कति अप्ठ्यारो छैन, यो आलोचनाको रूपमा भनेको मानिसहरूले नबुझ्दिनु होला, तर केही सांसदहरूले मात्रै पार्लियामेन्ट चलाइदिनु भएको छ। सुभाष दाइ पनि त्यसमध्येको एकजना हो, प्रेम सुवालजी एकजना हो। अब धेरै लागिन चाहन्छु। हामीले फङ्सनल पार्लियामेन्टको हिसाबले विमला विकासजीको नाम आउँछ होइन, त्यसै राष्ट्रिय सभामा बढी धेरै देखिन्छ हुँदै प्रतिनिधि सभाको तुलनामा। फङ्सनल पार्लियामेन्ट बनाउने कुरामा हामी कति केन्द्रित भयौँ? हामीले स्टेटको पोलिसीलाई, पार्लियामेन्टको ओभरअल फङ्सन भनेको एकाउन्टेबल गभर्मेन्ट इन्स्योर गर्ने हो, गभर्मेन्टलाई क्वेसन गर्ने हो, गभर्मेन्टका गतिविधिहरूमा प्रश्न खडा गर्ने हो र गभर्मेन्टले चाहिँ पार्लियामेन्टमा मेरो बारेमा प्रश्न उठ्छ भनेर बडा सतर्कतापूर्वक काम गर्ने हो। दिस इज वाट कन्सेप्ट इज होइन। तर हामीले चाहिँ प्रश्न उठाउनु पर्यो भने पनि हामी आग्रहका साथ उठाउनु परेन भने उपस्थितै नहुने। 64 वर्ष पूरा गरेको संसदीय अभ्यासको परिपक्वता अनि प्रभावकारितालाई लिएर छलफल हुने ठानिएको कार्यक्रमलाई नेताहरूले तुस पोख्ने थलोको रूपमा पनि उपयोग गरे। जनताबाट निर्वाचित भएर आइएको छ, तर संसद चल्ने नदिन्छ त कहाँ? अनि गैर संसदीय प्रवृत्तिहरू विकसित हुन थाल्छन्। गैर संसदीय प्रवृत्ति, दलीय प्रवृत्तिमाथि अनि झापड सुरु हुन्छ। बजेट बनाउँदाको क्रममा अनधिकृत मानिसहरू अर्थ मन्त्रालय प्रवेश गर्यो भन्ने प्रश्न उठ्यो। संसदमा यो प्रश्न उठेपछि त्यो प्रश्नलाई त्यतिकै छोडियो यही ढङ्गले भने त्यसले संसदलाई कमजोर बनाउँछ। संसदमा उठ्नुको अर्थ रहँदैन। यस अघिका वर्ष संघीय संसद सचिवालय आफैले कार्यक्रम गर्थ्यो, तर यसपटक गरेन। पूर्व सांसद मञ्चले गरेको कार्यक्रममा सहयोगी मात्र बन्यो। कार्यक्रममा प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्ष दुवै अनुपस्थित रहे। क्यामेरामा योगेश लामाका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। सत्तारूढ जनता समाजवादी पार्टीभित्रको विवाद यतिसम्म उत्कर्षमा पुगेको छ कि दुई अध्यक्ष उपेन्द्र यादव र बाबुराम भट्टराई एक ठाउँमा बस्न नसक्ने स्थितिमा पुगेका छन्। विवाद मिलापमा परिणत हुन नसक्ने अवस्थापछि भट्टराईले यादवलाई अब अलग अलग बाटो अगाडि बढ्न भनेका छन्। यस विषयमा यादवले संसदीय दलको बैठकमा जानकारी गराउँदै भट्टराई पार्टीबाट अलग भएपछि मात्र पार्टीका तर्फबाट मन्त्री हेरफेर गर्ने बताएका छन्। साथै उनले पार्टी विरोधी गतिविधिमा लाग्नेलाई कारबाहीको चेतावनी दिँदै असार 27 र 28 गते केन्द्रीय समितिको बैठक वीरगञ्जमा राखेका छन्। त्यहाँ सायद बाबुरामजीसँग कुरा भएको थियो हिजो। अब त्यो चियासँगै खानु हो कुन ठाउँमा, तर कुरा हुँदाखेरि अब जे भयो भयो। अब पहिला अब जो साथीहरू नयाँ शक्तिबाट आएको साथीहरू एडजस्ट गर्न सकिरहेको अवस्था छैन। हामी किन बिगार गरेर अब यसरी जाने, सौहार्दपूर्ण तरिकाले नै छुटिने अवस्था छ भने छुटौँ भन्ने जस्ता कुराहरू पनि भएको थियो। अनि उहाँले भन्नुभयो त्यसरी गर्दा त राम्रो हुँदैन, म्यासेज पनि राम्रो जाँदैन भन्ने कुरा होइन। अब एडजस्ट गर्ने सक्ने अवस्थै छैन भने त यो गर्ने अब हामीले भनेर तपाईँले भनेर पनि हुने अवस्था छैन भन्ने कुरा पनि गर्नुभयो। यही कुराहरू साथीहरूको बिचमा राख्नु। डाक्टर साहब जाउँ, बैठकमा जाउँ भनेर पनि भन्नुभएको थियो अध्यक्षजीले, र होइन जानुहोस्, होइन म जाँदैन भन्ने कुरा गर्नुभयो र यही कुरा भयो। महेन्द्र यादव, राजकिशोर यादव लगायतका नेताहरू पनि अनुपस्थित हुनुभयो हिजोको बैठकमा, किन होला? अब त्यो त उहाँहरूसँग सोध्नु पर्यो नि, यो कुरा मसँग सोध्ने होइन। सर्वसम्मतबाट नै मन्त्री फेर्नुपर्छ भनेर सांसदहरूले भनेकै छ नि। तेस्रो बैठक यो भयो। दुईवटा अनौपचारिक बैठकमा पनि सांसदहरू जति उपस्थित हुनुभएको थियो मन्त्री फेर्नुपर्छ भनेर भन्नुभएको थियो, अनि हिजोको बैठकमा पनि सबै त्यही कुरा भन्नुभयो।
सरकारी कार्यालय बिहान 10 बजेबाट सुरु हुन्छ। धेरैजसो कर्मचारीलाई बिहान अबेर कार्यालय पुग्ने र साँझ 5 बज्दा नबज्दै निस्कन हतार हुन्छ। कर्मचारीले दिउँसो खाजा खान लामो समय खर्चिन्छन्, जसका कारण सेवा प्रभावकारी बन्न सकेको छैन भने काम लिएर आएका सेवाग्राहीलाई सेवा लिन लामो समय पर्खिनुपर्छ। देशको राजधानी सिंहदरबारमै देखिने यस्तै समस्या कर्णाली प्रदेशको राजधानी सुर्खेतमा समेत सरेको छ। सरकारी कार्यालयमा कामको समय भनेको बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म हो, तर कार्यालय समयमा कर्मचारी विहीन हुने गरेका छन्, जसका कारण सेवाग्राहीहरू कामभन्दा बढी तनाव झेल्न बाध्य बनिरहेका छन्। हामी निरन्तर रूपमा सुर्खेतमा रहेका विभिन्न सरकारी कार्यालयहरूको निगरानी गरिरहेका छौँ। यो कसको कार्यकक्ष हो? उहाँ आउनु भएको छैन अहिलेसम्म। अनि यो प्रशासनमा सर यो कसको हो? यो त कार्यकक्ष हो। यो कार्यकक्ष कसको हो? यसमा यहाँ कतिजना हुनुहुन्छ स्टाफहरू? 3 जना। अहिलेसम्म कोही आउनु भएको छैन है? अहिलेसम्म कोही आउनु कति बजे तपाईँले हाजिर कति बजे भन्नुभएको छ? तपाईँ मसँग कुरा जरुरी छैन, जरुरी छैन। त्यही त कति बजे तपाईँ आइपुग्नु भयो अफिसमा? म 10-12मा आएको। 10 बजे आएर हाकिमसँग हाजिरी गरेँ हो। त्यही त 10 त्यो भन्नु नि त 10 बजे तपाईँ आउनु पर्दैन अफिसमा? म 10 बजे आइसकेँ हो। भर्खर चढ्दै हुनुहुन्छ तपाईँले? भर्खर म त बाहिर गएँ, तल्ले कहाँ गएँ नि? म रामभक्त अधिकारी सर। म बिहानै आएको सर। कति बजे आएको सर? 10 बजे म बिहानै आएर काम गरिरहेको छु। 10-15 भइसक्यो। भयो, म बिहानै 8 बजे आएको छु है। 8 बजे। सजिलोसँग अलिकति कुरो थियो। हजुर। खाना पनि खाइएको छैन। कुरा थियो, कुरा गरेर यहाँ काम गर्ने अन्य कर्मचारीहरू किन आउनु भएको छैन? त्यो त मलाई थाहा भएन सर, किन आउने। कार्यालय कति बजे लाग्छ सर? 10 बजे। खै त कर्मचारी हुनु न यहाँ त 10-15-18 सम्म पनि होइन, कर्मचारी आइपुग्नु भएको छैन। 10:15 सम्म आउन पाउँछ उनीहरूले। जो सब एकजना कर्मचारी सोधेर ढिलो आउनुहुन्छ उहाँ, मलाई भनेर जानुभएको छ। अधिकांश कार्यालयहरू कार्यकक्षहरू खाली छ। होइन मान्छे बिहानै आयो होला, बिहानै आयो। हामी उपस्थित छौँ होइन, हामी धेरै कार्यकक्षमा घुम्यौँ। त्यो 10 बजे आउनु पर्दैन सर? पर्छ। एउटा आफ्नै तपाईँको मातहतको कर्मचारीहरू 10 बजे कार्यालयमा आउनु 10:15 भित्रमा आउनुपर्छ। अब ठिक छ, तपाईँले मलाई फिडब्याक गर्नुभयो, म पनि यहाँ हेर्छु होइन, भर्खर आएको छु। ठिक छ पनि हुनु न। यो अधिकांश कार्यालयमा खाजा खाने समय बाँड्ने, एकदम लामो समय गर्ने, 5 बजीसम्म पनि नबस्ने भनेपछि व्यथित भएन सर यो? होइन, 5 बजीसम्म होइन, हिजो पनि 7 बजीसम्म थियौँ हामी। कतिजना चाहिने कर्मचारी हिजै थियौँ हामी यहाँ। हिजो आउनु पर्छ कि पर्छ? त्यो त पर्छ, डेफिनेट पर्छ। पुरै छैन त सर, पुरै छैन। यस्तै चल्छ? होइन, चल्दैन यसो, चल्दैन। यसमा त म हेरिहाल्छु नि। कर्णाली प्रदेशको राजधानीमा भएका मन्त्रालयहरू र कार्यालयहरूको अवस्था यस्तै हुने गर्दछ। बिहान कर्मचारीहरू कार्यालय समयभन्दा ढिला आउने गर्दछन् र साँझको 5 बजे कार्यालय समयभन्दा कार्यालयमा बस्दैनन्। बिहान 10 बजे कार्यालय समयमा नपुग्ने, दिउँसो खाजा खाने समयमा पनि बढी समय खर्चने र बेलुका छिट्टै कार्यालयबाट फर्किने कर्मचारीहरूको रवैयाले सेवाग्राहीहरूलाई शास्ति हुने गरेको छ। कर्मचारीहरूकै व्यवहारका कारण सेवाग्राहीहरूले एकै दिनमा पाउने सेवा पनि अर्को दिनसम्म पर्खनुपर्ने बाध्यात्मक अवस्था कायमै रहेको छ। क्यामेरामा विकास खत्रीका साथमा सुदीप पुरी, ग्यालेक्सी फोके, सुर्खेत। बिजनेस न्यूज का साथमा नेपाल टॉप सब ठीक ठाक। नेपाल टॉप सब ठीक ठाक। संविधानले नागरिकलाई 32वटा मौलिक हकको प्रत्याभूति गरेको छ। ती हरेक नागरिकको पहुँचमा पुर्याउने जिम्मेवारी सरकारको हो, तर सरकारले अत्यधिक कर लगाएर जनतामाथि दोहन गरिरहेको छ। नागरिकको सेवा र हितका लागि स्वास्थ्य, शिक्षा जस्ता आधारभूत क्षेत्रमै आवश्यक कर्मचारी भर्ना गर्न सकेको छैन। महँगो कर उठाएर जनताको ढाड सेक्ने अर्थ मन्त्रालयका सचिवले भने भन्सार दलालको नियुक्तिलाई उपलब्धिको रूपमा प्रचार गरिरहेका छन्। नागरिकले सरकारसँग अपेक्षा गर्ने सबैभन्दा महत्त्वपूर्ण क्षेत्र हुन् स्वास्थ्य र शिक्षा। तर आवश्यक दरबन्दी उपलब्ध नगराएर यी क्षेत्रमा सरकारले नागरिकमाथि अन्याय गरिरहेको छ। 2051 पछि सरकारले चिकित्सकको दरबन्दी थपेकै छैन। भएकै मध्ये पनि 250 चिकित्सकको दरबन्दी खाली छ। 3 करोड जनसङ्ख्याको उपचार 1400 चिकित्सकको भरमा छाडिएको छ।
सरकारी अधिकारी चिकित्सकको संख्या थप्ने भन्दा नयाँ भवन बनाउनमा तल्लिन्छन्। भवन बनाउँदा हुने कमिसनको खेल चिकित्सक नियुक्तिमा नहुने भएकैले सरकारको ध्यान त्यता केन्द्रित भएको हुन सक्छ। यसको परिणाम सरकारी स्वास्थ्य संस्थामा सेवाग्राहीको चाप थामिन सक्नु छ। बिरामीले समयमै सुलभ र स्तरीय स्वास्थ्य सेवा पाउनै सकिरहेका छैनन्। शिक्षा क्षेत्रको अवस्था पनि फरक छैन। 2 दशकदेखि शिक्षकको दरबन्दी थपिएको छैन। 57,000 शिक्षक अपुग रहेको सरकारी कार्यदलको प्रतिवेदन शिक्षा मन्त्रालयमा थन्क्याएर राखिएको छ। नेपालीका शिक्षकले अङ्ग्रेजीको कक्षा लिनुपर्ने बाध्यताले विद्यार्थी सिकाइको अवसरबाट वञ्चित छन्। गुणस्तरमा चरम व्यवस्थाकै कारण हातमा प्रमाणपत्र भए पनि जागिरका अवसरमा शैक्षिक जनशक्ति फेल भइरहेका छन्। सरकारले कृषिलाई प्राथमिकतामा राखेको भने पनि किसानले कृषि तथा पशु प्राविधिकको सेवा पाउन नसकेर क्षति बेहोर्नु परिरहेको छ। यस्तो बेला सरकारले भन्सारमा कागजात मिलाइदिने दलाल नियुक्त गर्ने प्रक्रियामा सफलता पाएको छ। अर्थ मन्त्रालयका सचिव मधुकुमार मरासिनीले 660 जना भन्सार एजेन्टको नियुक्तिलाई उपलब्धिको रूपमा लिँदै सामाजिक सञ्जाल मार्फत खुसी साटेका छन्। भन्सार एजेन्टको नियुक्ति पाउने मध्ये 3 दर्जनभन्दा बढी निजामती कर्मचारी हुन्। त्यसमा पनि भन्सारमा काम गरेर एजेन्टको खेलो फड्को थाहा पाउनेहरू बढी छन्। पदमा रहँदा रहँदै सरकारी कर्मचारी एजेन्टको परीक्षामा सहभागी भएको भनेर उजुरी पर्यो। लिखित परीक्षाको नतिजामा आर्थिक चलखेल भएको उजुरीमा मन्त्रालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चासो दिएनन्। 20 वर्षपछि भन्सार एजेन्ट नियुक्त गरिनुलाई अर्थ सचिव मरासिनीले जीवनकै सबैभन्दा ठूलो उपलब्धि झैं प्रचार गरे। कमाइका हिसाबले भन्सार एजेन्टलाई आकर्षक मानिन्छ। भन्सारमा काम गरेका कर्मचारीको एजेन्ट मोहले पनि त्यसको पुष्टि गर्छ। तर देशको विकासदेखि नै ठूला आयोजना अल्पत्र रहेको, आर्थिक वर्ष सकिनै लाग्दा पुँजीगत बजेट 40% पनि खर्च हुन नसकेको स्थितिमा अर्थ सचिव मरासिनी दलाल नियुक्तिमा रमाउनुलाई सरकारी अधिकारीको मनोदशाका रूपमा अर्थ्याइएको छ। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। लेखा परीक्षणका क्रममा महालेखाका कर्मचारीले सिडिओ र न्यायाधीशबाट समेत घुस लिने गरेको खुलासा। महालेखा परीक्षक शर्मा भन्छन्, कति बहादुर लेखा परीक्षक। बजेट पारित भए लगत्तै सत्ता गठबन्धन भित्रैबाट बागमतीमा मुख्यमन्त्री फेर्ने कसरत। काङ्ग्रेस र माओवादी सांसदको हस्ताक्षर सङ्कलन। केन्द्रीय समिति बैठकको मुखमा काङ्ग्रेस संस्थापन इतरको छुट्टै भेला। देउबाले वैधानिक तवरले पार्टी सञ्चालन नगरेको आरोप लगाउँदै रचनात्मक विद्रोहको चेतावनी। आर्थिक वर्ष सकिन लाग्दासम्म विकास बजेट 40% पनि नाघेन। अक्षमता लुकाउन सरकारी अधिकारीद्वारा एक अर्कामाथि दोषारोपण। र चिनिया शासन पुनर्बहालीको 25औं वर्षगाँठ मनाउन राष्ट्रपति सी जिनपिङ हङकङमा। हङकङले एक देश दुई नीति राम्रो प्रणाली भन्ने प्रमाणित गरेको टिप्पणी। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.